हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर विजय मिश्र हुनुहुन्छ डाक्टर साहब स्वागत छ हस् धन्यवाद प्रचण्ड को भ्रमण उहाँले लगाएको लुगा देखि उहाँले दिएका अभिव्यक्ति सम्म पनि मान्छेहरूलाई चित्त बुझेन देशको प्रधानमन्त्री अन्तर्राष्ट्रिय फोरममा गएर दिएका अभिव्यक्तिको पनि आलोचना भएको छ र उहाँले गरेको ड्रेसअपको पनि आलोचना भएको छ यहाँबाट हिँड्दा दौरा सुरु बाटैबाट उत्रिँदा फेरि सुट प्यान्ट के भन्ने चर्चा पनि मान्छेहरूले गरेको हामीले सुन्यौँ बताइदिनुहोस् त डाक्टर साहब उहाँले अन्तर्राष्ट्रिय फोरममा कसरी आफ्नो कुरा राख्नुभयो र उहाँले राखेका कुरादेखि लगाएका लुगासम्म पनि मान्छेको असन्तुष्टि देखा परो सामाजिक सञ्जालमा यसलाई कसरी लिने मैले त कुरा पनि लुगा पनि कसैसँग तुलना गर्ने भने एकदम राम्रो छ उहाँले लगाएको झट्ट भन्दाखेरि हामी नेपाली ड्रेस किन लगाउनु भएन भन्ने स्वाभाविक हो नेपालीहरूलाई राष्ट्रियता राष्ट्रियतामा त कुरा गर्नेहरूलाई तर अन्तर्राष्ट्रिय फोरममा जसरी उहाँको प्रस्तुत गर्नुभएको छ म त झट्ट हेर्दाखेरि पहिलो सुरुमा दोहोऱ्याएर फेरि हेरेँ क्या प्रचण्डजीको अनुहारको किनभने चाइनाको कुनै पुरानो नेताको अनुहार जस्तो लाग्यो क्या त्यो ड्रेस यताउता गर्दाखेरि चाइनिज भाषामा बोलिदिने हो भने त चाइनिज नेता नै जस्तो हुन्थ्यो त्यस्तो अनुहार देख्यो क्या ट्याक्क झर्दा किन ड्रेसले गर्दा कम्ती नेपाली ड्रेस लगाइदिएको भए क्याप नेपाली टोपी लगाइदिएको हुन्थ्यो नि त नेपाली टोपी पनि लगाउनु भएको छैन चाइनिज कुनै नेता होला नि मरिसकेको नेताहरू हुन्छ नि त अनि तिनीहरू पुरानो पहिले कहिले त्यो आउँछ नि गाताहरू आउँछ नि पहिले फोटोहरू यताउता कहाँ न कहाँ देखेको चाइनिज लाग्यो मलाई हेर्नुहोस् तर हुँदा त आफ्नै प्रधानमन्त्री रहेछन् फेरि हेर्नुहोस् होइन अनि उहाँले बोलेको भाषणहरू अथवा त्यो तपाईँले उहाँको जुन भनाइहरू छ फेरि भनाइ सम्झिँदाखेरि त मैले बिपी कोइराला सम्झेँ हेर्नुहोस् फेरि बिपी कोइरालाले साउथ राष्ट्रसँगमा भाषण गर्दाखेरि जस्तो जस्तो कुराहरूलाई फोकस गरेका थिए यसपालिले पनि त्यस्तै त्यस्तै कुरालाई फोकस गरेका छन् प्रचण्डले प्रचण्डको यसपालिको राष्ट्रसङ्घको सम्बोधन बिपीलाई सम्झना आउने गरी बिपीलाई सम्झिने गरी सम्झेँ किनभनेदेखि संयोग यसपालि के परेछ भनेदेखि नेपाल अहिले अल्प विकसित देशहरूको सञ्जालको अध्यक्ष पनि रहेछ अहिले हेर्नुहोस् अध्यक्ष भएकै मौकाले पाउनुभयो उहाँले एक त त्यसै पनि माओवादी पार्टी भनेपछि गरिबहरूकै पार्टी भनिन्छ हेर्नुहोस् नेपालभन्दा गरिबहरूकै पार्टी भनिन्छ नि धनी मान्छे केही भयो औँलामा गर्ने नि तर आम पब्लिकहरू त गरिब नै छ उनीहरूको कार्यकर्ताहरू अब त्यो बिपीले देखेर भनेका कुराहरू जुन हाम्रो के भन्छ भने तेस्रो ध्रुवको देशको रूपमा हामी चिनिएको नेपाललाई उहाँले प्रस्तुत गर्दा पनि बिपीले प्रस्तुत गर्दा के त्यतिखेर झगडा थियो बिपी र उसको हेर्नुहोस् है बिपीले के बिपीलाई के भनेको थिएँ तपाईँ जे प्रस्तुत गर्नुहुन्छ त्यो मलाई एकपल्ट देखाउनुहोस् है भनेर कसले भनेको थियो जवाहरलाल नेहरूले भनेको थियो अरे क्या जब अनि बिपीलाई रिसिभ हुन्छ ए मलाई भन भन्ने भने बिपीवाला के गरेछन् नलेखिकन भाषण गर्दैछन् क्या अनि भारतको विरोधी केही कुरा त्यहाँ आयो भारतले चाहना गरेको भन्दा फरक कुरा त्यसमा आएपछि त्यहाँदेखि भारत रिसाएर उहाँलाई 18 महिनाभन्दा बढी टिक्न दिएन हेर्नुहोस् अब यसपालिको भाषण जुन माग छ मान्छेले भने भिख मागे भनेर के को भिख माग्नु गरिब देश छ भनेपछि त्यहाँ के छ भनेदेखि तपाईँले हेर्नुभयो भने 2030 सन् 2030 जुन एउटा हामी लक्ष्य पुरा गर्ने भनेछौँ हामीले दीर्घकालीन लक्ष्य जुन राखेका छौँ त्यो पुरा गर्नको लागि हामी सक्दैनौँ किनभने हामीलाई त्यो तपाईँले हेर्नुभयो भने COVID-19 बर्बाद गरिदिएको छ यो तपाईँले हेर्नुभयो भने मौसम परिवर्तनको कारणले जलवायु परिवर्तनको कारणले गर्दा पनि हामीलाई साह्रै अप्ठ्यारो भइरहेको छ भू राजनीतिक अवस्थाले पनि हामी अप्ठ्यारो परेको छौँ भन्नुभएको छ त्यो भू राजनीतिक अवस्था भन्दा चाहिँ मलाई गजब लाग्यो त्यसलाई अलिक व्याख्या गर्नुभएको थियो नि उहाँले अलिक त्यसलाई अब नेपालमा आए सोध्नु होला पत्रकारहरूले त्यो भू राजनीतिक अवस्था अलिक कहाँ कहाँ अट्याङ पऱ्यो कसले कहिले तपाईँलाई थ्रेड दियो यस्तो कुरा आउँछ नि त तर यो तिन चारवटा कारण देखाएर हामीलाई त्यो मिलेनियम च्यालेन्ज गोल प्राप्त गर्नको लागि 2030 यहाँ पुग्नको लागि हामीलाई धेरै ठाउँमा सहयोगहरू आवश्यकता छ त्यसैले जो जो धनी छौ तिमीहरूले म हामीलाई सहयोग गर भन्नु कति राम्रो कुरा हो सहयोग गर भने गर्ने नगर्ने उनीहरूको कुरा हो तर माग्नु त पऱ्यो नि त मही माग्न जाने ढुङ्ग्रो लुकाएर हुन्छ भनेको छ नि त मही माग्ने ढुङ्ग्रो लुकाउने भन्छ मही माग्दा नि ढुङ्ग्रो त्यसैले मान्छेले भिख मागे भन्नुहुन्छ भने हुन त चाइनिज एकजना मान्छेले भनेको नेपालले आफै सुनको कचौरा हो अनि सुनको कचौरा लिएर मलाई भिख दियो भने मागिन्छ भनेपछि
चाइनिज को त्यो कुरा लागू गर्ने हो नि त आफ्नो देश भित्रकोलाई पनि सदुपयोग गर न अनि माग न पछाडी भन्ने कुरा त एउटा आउँछ देश भित्र चाहिँ सदुपयोग नगर्ने भारतीय सामान चाइनिज सामान यति आको छ कि हाम्रो सामानहरु बिक्री नभएर यहाँ मान्छेहरु हेर्नुस् तपाईले जुम्लामा त्यो स्याउ खेती ट्याक्स बढी तिर्नु पर्यो भनेर गाछी नै उखेले फाल्दै रिसाएर मान्छेले ट्याक्स बढी तिर्नु पर्यो भनेर गाछी उखाले भतिसँग के सोच्छ सरकारले किन बिजार त्यत्रो मेल गरेर गाछीलाई बल्ल फल्न थाल्यो अनि यहाँ पनि ट्याक्स त्यहाँ पनि ट्याक्स ट्याक्सै तिर्ने म कहिले जीवन गर्नु त भनेर ट्याक्स लगाउन चाहिँ जन्मेका हुन् राजा सरकारहरू यहाँका नेपालका भन्ने कुरा आइसक्यो देखियो यस्तो अवस्थामा यहाँ चाहिँ ट्याक्स चलाएर गर्ने वा चाहिँ भिख माग्न जान्छ तिमी भन्ने किसिमले तर्क दिनु सकिन्छ तर समग्रमा भिख त उसले मागे तर बोली खेर जाने गरी नमाग्नुहोस् तपाईँले माग्नुभयो बोली खेर गर्ने के काम तपाईँ अब मागिसकेपछि लिएरै आउनुहोस् तपाईँसँग पहिले पनि मैले भनेको थिएँ कोसेली चाहियो हामीलाई भनेपछि मलाई नै कोसेली चाहिने तपाईँको यस्तै सुट बुट किनेर ल्याइदिनु भने होइन मैले मैले हाम्रो नेपाली सुकेका ओठहरू भएका किसान मजदुर होइन गरिब समुदायहरू दलित होइन सीमान्तकृत वर्गहरूको मानिसहरूको आय आर्जन हुने गरी उत्पादनमूलक काममा उनीहरूलाई लगाउने गरी उनीहरूलाई सिप सिकाउने उनीहरूले उत्पादन गरेको राष्ट्रिय पहिचानका उत्पादनहरूलाई विदेशी वर्गले किनिदियोस् त्यस्तो गर्ने गरी सिस्टम बनाउनुहोस् कि त्यो तपाईँले के भन्नुहोस् भनेदेखि मैले तपाईँलाई एउटा भन्छु त्यो अलिक एनजिओवालाले भन्छ क्या माछा दिने होइन माछा मार्ने बल्छी दिने भन्छ क्या तपाईँले पनि त्यहाँनिर माछै मागेर ल्याउनु नमाग्नुहोस् पैसै चाहियो मलाई अनि म यहाँ गर्छु भने होइन तपाईँले सिप दिए पनि भयो त्यो सिप दिने किसिमले गर्नु पऱ्यो भन्ने छ तपाईँ समुद्र राष्ट्रको सम्मेलन जानुभएको छ कुरा पनि भइरहेको होला प्रचण्डजीले अब सुन्न फुर्छ हुँदै हुँदैन पनि छोरी को कोले सुन्लान् एउटा कुरा चाहिँ मलाई के भन्न मन लागेको छ भनेदेखि एकजना यहाँ उद्यमी उसमा चाहिँ एकजना सर हुन्थ्यो जसले चाहिँ उद्यमशीलता सम्बन्धी तालिमहरू हामीलाई टर दिनुभएको थियो उहाँसँग मैले कुराकानी गर्दा के पाएँ भनेदेखि नेपालमा आठ क्लासदेखि नै छ क्लासदेखि नै सिप के नेपालमा कुन रोजगारी आवश्यक छ त्यो रोजगारी अनुसारको सिप सिक्ने गरी तालिम दिएर दस क्लाससम्म ताकि दस क्लास पुगिसकेपछि त्यो सिप सिकेर उसले काम गर्न सुरु गरोस् भन्ने एङ्गलबाट कहाँ आवश्यकता छ त्यसको आधारमा मानिसलाई पढाउने त्यो सिप दिने भन्ने गरेर एउटा देशले नेपाललाई त्यो पैसा दिन आँटेको थियो क्या छ क्लासदेखि करिक्रम चेन्ज गरेर त्यो लिने भने हामी दिन्छौँ भनेको थियो अनि त्यो हेर्न गए हेर्नुहोस् है हेर्न गए शिक्षा मन्त्रालयको मान्छेहरू अनुगमन गरेर आए उद्योग मन्त्रालय शिक्षा मन्त्रालय अनुगमन गरेर आए अनि अनुवाइस उसले अब के भन्नु अब चिठी पठाऊ हामी पैसा दिन्छौँ भने उताबाट अनि चिठी कसले पठाउँछ नियम छ परराष्ट्र मन्त्रालयले पठाउनु पर्ने रहेछ हेर्नुहोस् अनि परराष्ट्र मन्त्रालयलाई सचिवलाई भनेको चिठी पठाइदिनु पऱ्योहरू भने के भयो त यसो यसो भयो हामी गएको चाहिँ हेऱ्यौँ अँ घुम्न त जाने तिमीहरू चिठी चाहिँ मैले पठाउने भनेर उसले पठाउँदै पठाएको चिठीहरू चाहिँ परराष्ट्र सचिवले के गर्यो भने घुमेर आउने तिमीहरू शिक्षाको र उद्योगको चिठी चाहिँ मैले पठाइदिनु पर्ने भनेर उसले चिठी नै पठाइदिएन त्यो आएन यस्तो इन्टरनेसनल फोरमहरूमा गएको बेलामा त्यो सूचना तपाईँसँग छ कि छैन कसले दिन आँटेको थियो खोज्नुहोस् र त्यस्तो त्यहाँको पनि समितिको मान्छेहरू आएको थियो त्यस्तो सिप दिने छ क्लासदेखि नै सिप सिकाएर यहाँको आवश्यकता अनुसार विश्वको माग अनुसारको म्यान पावर तयार गर्ने गरी शिक्षा लानको लागि माग्नुहोस् माछा मागेर नल्याउनुहोस् माछा मार्ने बल चाहिँ मागेर ल्याउनुहोस् भन्ने कुरा सोच्ने गरी गर्नुभयो भने ठिकै हो होइन भने तपाईँलाई भिख माग्ने गर्दा भनिहाल्छ नि क्यासमा माग्नुभयो भने त भिख माग्नुभयो भने त होइन तपाईँले हेर्नुभयो भने कसैले के हुन्छ भने भिख माग्ने र सिप माग्नेमा फरक हुन्छ अवसर प्राप्त गरेपछि मान्छेले गर्छ क्या एउटा भिखारीलाई एउटा बौद्धिक वर्गले भिख मागेर के मलाई एक पैसा त्यतिखेर एक पैसा पनि भ्यालु हुन्थ्यो होइन दुई पैसा एक पैसाको एक रुपियाँको ठुलो भ्यालु हुन्थ्यो त्यो जमानामा एक पैसा भिख मागेको दुई पैसा माग गरे अनि त्यो दुई पैसा लिएर के गर्छौ म यो खान्छु भोक लागेको छ भनेर अरे तिमीलाई चार पैसा दियो भने के गर्छौ भनेर यो भने एक रुपियाँ दियो भने के गर्छौ भनेर सोध्यो अरे क्या एक रुपियाँ दिनुभयो भने त ऊ त्यहाँ पसलमा होलसेल बेच सन्तला बेचिरहेछ नि त्यही किन्छु र म यहाँ बसेर बेचेर फेरि इन्कम गर्छु म व्यापारी भन्छु भनेर दाजु त्यसले हेर्नुहोस् है भने त्यो त भिख मागेर बसेको रहेछ त्यसलाई त आवश्यकता थियो अनि भिखारी त होइन त्यो त अनि त्यसले ल एक रुपियाँ लियो भनेर दिएछ अरे हेर्नुहोस् एक रुपियाँ दिएपछि उसले गएर साँच्चै नै सन्तोलाई किनेर ल्याएर बेच्न थालेछ अरे अनि फेरि बढ्यो फेरि दुई रुपियाँ भयो अथवा फेरि किन्दै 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 त्यही बाटो एक वर्ष पछाडि त्यो एक रुपियाँ दिने मान्छे आइरहेछ अरे बाटोमा अनि त्यो मान्छे कता गयो यताउता हेऱ्यो अरे भरे ठुलो सटर खोलेर फलफुलको अनि उही फलफुलको होलसेलर भइसक्यो त्यो त्यो मान्छे होइन अनि त्यसले देख्यो अरे मलाई एक रुपियाँ दिने मान्छे भने उसले आएर तपाईँको रुपियाँ फिर्ता लिनुहोस् भन्दाखेरि उसले के भन्यो अरे एक रुपियाँ फिर्ता त मलाई चाहिएन
तपाईं जस्तै जसलाई आवश्यक छ त्यसलाई तपाईंले दिनु होला भनेर त्यो मान्छे चाहिँ हिँड्यो त्यस्तो सोचेर भिख माग्नुस् मागे पनि तपाईंले भिख माग्दाखेरि चाहिँ ल्याउने अनि मेरो कति कमिसन आउँछ अनि अब यहाँनिर ओहो चुनाव खर्च निकाल्नु पर्यो त्यसपछि कार्यकर्तालाई गर्नु पर्यो जुलुस खर्च निकाल्नु पर्यो तोडफोड गर्ने खर्च निकाल्नु पर्यो बम बारुद ल्याउनु पर्ने खर्च निकाल्नु पर्यो भनेर सोच्नु हुन्छ त त्यो फेरि काम छैन अलि क्रिएटिभ भएर सोचेर पैसा मागेर ल्याउनुस् भन्ने मेरो सुझाव हो तर जे थियो प्रधानमन्त्रीको भाषण एकदम दमदार थियो नेपाललाई जे आवश्यकता छ मात्रै होइन विश्वका गरिब देशहरूलाई जे आवश्यकता छ ती सबै कुरालाई प्रतिनिधित्व गर्दै उहाँले बोल्नु भएको थियो के आयो भने त जनता खुसी हुन्छ तर आश चाहिँ छैन किनभने प्रचण्डलाई अब मान्छेले गफाडी भन्न थालिसकेछन् गफ दिन्छन् गर्छन् यताउता मिठो कुरा गरे डाटा साटा लिएर लगेर दिए तर यो वास्तविकता उनले ल्याउन सक्दैन किनभने उनको जुन पार्टी छ नि नेकपा माओवादी भने धेरै तर्सिन्छन् क्या मान्छेहरू विश्व त तर्सिन्छ बिपीलाई पनि के भनेको थियो नि तपाईँ थाहा छ नि बिपीले गएर कोसँग मागेन विश्वमा धेरै ठाउँ हामीले सहयोग गर्नुहोस् न भन्दाखेरि भारत मार्फत आउनुहोस् भन्दै जसले पनि त्यो जे जेल जर्नल पढ्नु त्यहाँ लेखेको छ उसले डायरीहरू हेर्नु भने जहाँ पनि गयो भारत मार्फत आउनुहोस् भन्थ्यो अरे बिपीलाई अब बिपीको भाषणसँग मैले तुलना गरेँ अनि यहाँलाई यिनलाई पनि के भन्छन् होला भन्दाखेरि त्यहाँ भारतले फेरि तिमीलाई मैले केही सहयोग गरौँला अनि भारतले फेरि के भन्देला एकपल्ट भारत मार्फत आउनु भन् भनिदियो भने फेरि के ठिक गरेछु म ज्वाइँ भएर त्यहाँ बसेर 10 वर्ष जनयुद्ध गरेँ नत्र मलाई पेल्ने पो रहेछ भन्ने हुन्छ त्यसैले लास्टमा घुमि फेरि यहाँ आए पनि पुरै सहयोग आए पनि मार्फत भाय भएर उतिबाट आउने हो तर नेपाललाई भारतले के गर्न खोज्दैछ भनेदेखि तपाईँले हेर्नुभयो भने नेपालको भलो भालो चिताएको त मैले कहिले देखेको छैन कहिले एक दिन पनि चिताएको देखेको छैन अनि त्यसो भएपछि प्रचण्डले भनेका कुराहरूलाई पुरा हुन दिएला त कसले कसले त्यो नेपाललाई सहयोग गर्न खोज्दैछ भन्ने कुरा थाहा पाएर त्यसलाई त्यसलाई रोक्ने बेर लाउँदैन भारतले त ठिक छ त्यो एउटा भारतको पाटो अर्को कुरा हो प्रचण्ड कसरी प्रस्तुत भए कति गजब भन्ने एउटा राम्रो राम्रो भन्ने कुराको बहस मैले तपाईँसँग गरिराखेको छु त्यो कस्तो छ कतिको देशको हितमा छ र उनी प्रस्तुत हुने कुरालाई किन आलोचना बनाइयो भन्ने कोणबाट मैले डाक्टर साहबसँग जिज्ञासा राखेको थिएँ अर्को पनि जिज्ञासा छ डाक्टर साहब जसरी उनी त्यहाँबाट सिधै चिन जाने भनेर कार्यतालिका बनेको छ प्रधानमन्त्रीको यो पनि कूटनैतिक मर्यादा विरुद्ध हो प्रचण्डले गरेको यो कूटनीतिक मर्यादा विरुद्धको चाहिँ गतिविधि हो यो कूटनीतिप्रति अलिकति पनि संवेदनशीलता नभएको तरिका हो यस्तो भनेर उहाँ त्यहाँबाट सिधै चिन जाने कुरालाई पनि कूटनीतिक असंवेदनशीलताको रूपमा त्यसलाई चाहिँ हेरिएको छ र आलोचना भएको छ के भन्नुहुन्छ डाक्टर सर जसले यो आलोचना गरेको छ नि त्यसलाई कूटनीतिबाट थाहै रहन्छ सबभन्दा पहिले कूटनीति के हो भनेदेखि नि आफ्नो आफ्नो प्रधानमन्त्री विदेश गएको छ भने त्यसको प्रशंसा गर्ने हो क्या घरमा गाली गर्नुहोस् जसले गरे घरमा गाली गर्नुहोस् बाहिर गएको बेलामा आफ्नो प्रधानमन्त्रीको नेगेटिभ नेगेटिभ कुरा मात्रै गरिहाल्ने कूटनीति कुरा गर्ने आफूलाई कूटनीति थाहा रहेछ आफ्नो देशको राष्ट्रियताको लागि त जे भने उसले भनेको राम्रो हो भनिदिनुपर्छ नि जसरी म अहिले भनिदिएको छु कति कमजोरी पनि छ नि भन्नु पऱ्यो भने 2 दिन लाग्छ मैले कमजोरी उनको भन्नुलाई तर म सबै कुरा भन्दिनँ अहिले राम्रो कुरा मात्रै भन्यो भने पछि फर्केर आउला नि त्यसबाट भन्नुलाई भन्ने हो क्या कूटनीति भनेको त्यो ती मान्छे कूटनीतिक मर्यादा नै मिलेन भन्छ के को मिलेन कूटनीति मर्यादा मान्छे अब बिपी कोइराला कतिवटा एकैपल्ट जाँदा कतिवटा देश दुबेर आए एउटै उतै उतै खर्च भएर आउने दोहोरो खर्च हुँदैन पैसा बचो होइन उताको दुइटैको कुरा आएपछि निचोड ल्याएर नयाँ कुरा ल्याएर भन्न सक्छन् भ्रमण दलबारे अर्को मन्त्री परिषदमा निर्णय गर्नु परेन त्यसैले काम गर्नु सबै अनि कूटनीति मर्यादा विपरीत भयो भन्ने मान्छेहरूको नै कूटनीतिको नलेज छैन आफ्नो प्रधानमन्त्री विदेश गएको छन् अनि मर्यादा भएन अरे के भएन अरे के भएन एउटा गाली गर्नु भनेको त 100 त्यो के अरे भन्नको लागि भन्ने मात्र तर प्रधानमन्त्रीजी हुन्छ त्यो भए पनि अब अस्ति ब्यागको कुरा गर्दै मान्छेहरूले 1,00,000 ब्याग रे 1,00,000 ब्याग रे भनेर अनि उसले चाहिँ ब्याग बोक्न नपाउने 10,00,000 ब्याग भन्ने 10,00,000 भन्ने अरूले भ्रष्टाचार गरेर बोकेको ब्याग त्यो तपाईँले तपाईँले हेर्नुभयो भने सुजाता कोइरालाले बोकेको ब्याग पनि खुब भ्रष्टाचार भन्थ्यो एकपल्ट एकताका तपाईँले हेर्नुभयो भने रानी महारानीले पनि बोकेको भइरहेको थियो अब राजा महाराजाले पनि कसैको न तपाईँलाई थाहा छ सुन तस्करमा पनि कसैको कसैको आरोप लगाएर आएको छ नि तर बेलामा अनि अरूले पनि किनेका त्यस्तै पैसाबाट त हुन् अब एउटा बुर्जुवा वर्गको छोरीले
मौका पाइन कमाइन भन्ने उले चाहिँ त्यो किन्ने पनि रहर हुँदैन झन् 30 को बेलामा बोकेछ के बेला अरु बेलामा गाली गरे बुर्जुवा वर्ग हैन सर्वहारा वर्ग एउटा सर्वहारा वर्गको अब त अहिले बुर्जुवा वर्ग भइसके हैन सर्वहारा बुर्जुवा वर्ग गइसके एउटा सर्वहारा वर्गको महिलाले त्यो पनि 30 को बेलामा हेर्नु ठ्याक्कै फेरि यो 30 को मौसममा मान्छेले कति रङ मागेर गहना लगाइराको देख्छु कति ठाउँ मैले मान्छेले हैन कति रङको त्यो duplicate gawana lagi ada dekso, ini kati janggal sih, ini 30 malam orang gawana kini lagi dekso, bisa lagi orang bag kini ukuran comment koran, masih orang lagi dress ke ukuran comment koran, mulai 8-10 lakh ke bag, teh itu 8-10 lakh bag bag, 8-10 crore ke punya, teh itu punya orang kayak kau selalu upar deko bandai sih, baru lihat apa yang tiada kini gawai, nah, abah tes to abah setan man sih, nah cai nih kurang kau dera, 30 ke belakang waktu mau ilah ada porsen sih kau porsen, ini sih, mau ilah lagi 30 porsen sih kau untuk beli, nu bawa nih. के भन्छन् भने तपाईले अस्ति कसले भने के यो ए हेर्नुस् त यो धर्म कर्म कुरा गर्छन् नि हैन अहिले पशुपतिमा हेर्नु त भीड मन्दिर मन्दिरमा हेर्नु त भीड महिलाहरुले आधा आकाश नेपालमा जनसंख्या महिलाको बढी छ नि पुरुष भन्दा चाहिँ छैन सब अहिले त सबै महिलाहरु मन्दिरमा भेटिन्छ यो यो त तपाईले हेर्नु भयो भने जसले हिन्दू धर्म मान्दैन उनीहरु पनि गएको देखेछु मैले जसै छठ पर्वमा मधेसी को मात्रै भन्थे अहिले पहाड समुदायको हिमाल सबै जान्छन् छठमा सबैले पूजा गर्छन् सबैले पूजा गर्छन् मैले सूर्यको पूजा हो सबैले गर्दा हुन्छ भनेर सबै जाने परिपाटी यो पनि महादेव भनेको सबैतिरको उ छ हेर्नुस् महादेवको पूजा महादेव भन्दा श्रीमानको पूजा भने सबैको श्रीमान छ नि त दाजु हैन त्यसै त दाजु हैन त्यसो भएपछि तपाईले हेर्नु भयो भने यस्तो पर्वहरुलाई मिलाएर लादा बेलामा यस्तो पर्व बेलामा बिचरा एउटा ब्याग बोकेको कुराको कुरा उठाइदिएर मलाई यस्तो माया लागेर आयो 30 को बेलामा फेरि उठाउनु हुँदैन के मान्छेले त्यो ठीक छ डाक्टर साहब सबै प्रधानमन्त्रीले गरेको उहाँको भाषण पनि ठीक ड्रेस अप पनि ठीक त्यहाँबाट सिधै चीन जाने कुरा पनि ठीक सबै कुरा राम्रो भइराछ भन्ने डाक्टर साहबको कुरा आयो ड्रेस अब नेपाली ड्रेस लगाइदिएको हुन्थ्यो कम्तीमा उले टोपी पनि नलगाइदिएर नेपाली टोपी पनि ढाका टोपी पनि नलगाएर ड्रेस पनि अर्को भने म त चाइनिज ले भाषण गर्दैछ नि यसरी आँखा अलिक कमजोर भएको छ है मेरो यसरी चाइनिज नै त्यही हो कि क्या पहिले कता मरेको जस्तो अनुहार उसो उसो मिल्छ भनेको तर नेपाली बोले सुनेपछि बल्ल ए त हाम्रै प्रधानमन्त्री भन्छ के भन्दाखेरि कम्ती नेपाली टोपी लगाएर त मैले त्यो यसरी चियाएर हेर्नै पर्दैन थियो होइन ए हाम्रो प्रधानमन्त्री भन्ने हुन्थ्यो त्यहाँ चाहिँ अलिकति थोरै हो थोरै मलाई मनमा आयो नि म जस्तो धेरै सबै नेपाली नागरिक त्यही भयो होला तर राष्ट्रियताको मामलामा चाहिँ राष्ट्रिय पहिचान चाहिँ तपाईँले गराउन सक्नु भएन ठिक छ डाक्टर साहब यो चाहिँ तपाईँ कमजोरी यो प्रसङ्गलाई नै निरन्तरता दिउँ अलिकति यसलाई अब चिनतिर जोडौँ यो भ्रमण उहाँको चिन पुगेपछि चिनसँग उहाँले राष्ट्रिय सङ्घको फोरममा त एक खालको अभिव्यक्ति राख्नुभयो सुनिहालियो बडा राम्रो बिपीलाई बिर्साउने गरी अभिव्यक्ति दिनुभयो प्रचण्डजीले प्रधानमन्त्रीले भनेर तपाईँले पनि बडा तारिफ गर्नुभयो अब यो चिनमा उहाँ पुगिसकेपछि नेपाल चिन को यो कूटनीतिक सवाल र उपलब्धि कोसेली भन्नुहुन्छ नि तपाईँले अब त्यहाँको कोसेली देखियो उहाँले माग्नुभयो प्राप्त भएपछि फेरि वितरण होला देशमा तर चिन पुगेर ल्याउने चाहिँ के हो पुष्पकमल दाहाल प्रचण्डले यसपटकको चिन भ्रमणको भित्री मकसद के हो तपाईँले क्वेसन एकदम सान्दर्भिक क्वेसन गर्नुभयो उहाँले के माग विकसित देशहरूले धनी देशहरूले दिनुहोस् गरिब देश आफूलाई मात्रै माग्नु भएको छ अरे क्या जो जो गरिब छन् सबैलाई दिनुहोस् किनभने त्यो मिलेनियम च्यालेन्ज गोल पुऱ्याउनको लागि पनि यो चाहिन्छ भनेर भन्नुभएको छ त्यो त्यस पछाडि पहिलोपटकमा जाँदैछ चिन त्यस भएन त्यो भाषण गरेपछि त पहिलोपटक जाँदैछ चिन अथवा ती पनि कुरा गर्नु राष्ट्रपति त्यहाँ अब त्यहाँ ऊ हुन्छ चिनले के चाहिरहेको होला भने अमेरिकाले पहिलो नदियोस् पहिलो दिने मान्छे मै हुँ हुन्छ नि तपाईँलाई बताइदिन्छु उसले के सोच्यो भने राम्रो कुरा गरे प्रचण्डले प्रचण्डलाई यहीँबाट सुरु गर्नुपर्छ अब भनेर चाइनाले प्याकेज तयार गरिदिएको तपाईँले संयुक्त राष्ट्रसँग बोलेको कुरामा हामीलाई एकदम घट लाग्यो गरिबहरूलाई गर्नुपर्छ भन्ने कुरा भएपछि हामी पनि तपाईँलाई केही सहयोग गर्न चाहेछौँ त्यसैले बिआरआई अन्तर्गतको रेल चाहिँ लगिहाल्नुहोस् पहिलो सुरुमा भनेर उसले त्यहीँबाट सुरु गर्नु सक्छ क्या त्यसलाई जोडेर लिङ्क ल्याएर हेर्नुहोस् है अनि अब त्यो त पर्ने भयो नि त आफैले मागेको छ नलिउँ पनि भएन चाहिएको पनि चाहिएको छ विकास अनि अब म त नलिउँ भनेको मैले मागिहालेँ त्यहाँ त्यही त्यही उदाहरण दिएको मैले लिएर आएँ भने यहाँ काङ्ग्रेसलाई भन्नु पनि भयो सजिलो फेरि अरू विरोध चाइनिज विरोधीहरूलाई भन्नु सजिलो पनि त उहाँलाई मैले मागेँ उहाँ संयुक्त राष्ट्रसङ्घमा पहिलोपटक दिनलाई चिन नै तयार भयो अनि मैले किन नल्याउने मैले त त्यो के अरे ऋण कर्जा हुन्छ नि कर्जामा ल्याएको तपाईँले हेर्नु त्यो के अरे पोखराको एयरपोर्ट जस्तो त्यस्तो गर्दा ल्याएको छैन नि मैले त उत्पादनमूलक त्यो त अब कर्जातिर त हालत पङ्चर होला त्योभन्दा पनि अब त्यो कर्जामा त मिना गरेर आयो भने ठुलो उपलब्धि हुन्छ पोखराको जुन एयरपोर्ट छ नि त्यसको समावेश मिना मात्रै भनिदियो भने यसपालिको भ्रमणमा
चीनले नेपालीहरु खुसी हुन्छन् हेर्नुस् तङ्ग पर्छन् ओ बल्लैले पनि अन्दान दिन थालेछ भन्छन् त्यसले गर्दाखेरि अहिले तपाईले यी रिंग रोडमा हिन्नुहुन्छ जुन जुन रोड तपाईले कलंक देखि कोटेश्वरसम्म बनाएको छ त्यो चाइनाले बनाइदिएको हो नि हेर्नुहोस् हैन तपाईले त हैन चाइना अब यता बाँकी छ आधा बनाउनलाई यो पनि छिटो बनाउन भनेर यसलाई गर्नु पर्छ मान्छेले देख्ने गरे के मान्छेलाई अनुभूति हुने गरी प्रत्येक व्यक्तिलाई अनुभूति हुने गरीको कार्यक्रम ल्याउनुस् के त्यो रिपोर्ट बनाउने प्रतिवेदन तयार गर्दा त फाइलमा हुन्छ म मान्छेले के अनुभूति नै हुन्छ एनजीओ चलाउने त एनजीओ चलाउने एनजीओ चलाउने कार्यक्रम चाहिँ चाहि छैन यहाँ चाहिदैन यहाँ चाहिन्छ के भने मान्छेलाई जस्तो डाक्टर साहबले भन्नुभयो जस्तो एयरपोर्टको रेड साउब्याज त्यो बिना भयो मिनाउन मिना गराउन सक्नुभयो भने एउटा भ्रमण सफल हुन्छ दोस्रो तपाईले दिनुभयो अर्को प्याकेज प्रचण्डले चीनसँग गर्नुपर्ने रिंग रोड कम्प्लिट होस् यो छिटो होस् यो किन रोकियो भन्ने कुरा पनि उहाँले प्रश्न पारेर यो यसलाई पूरा गर्ने कुरा चाहिँ तेस्रो चाहिँ त्यसो भने त्यो राम्रो हुन्छ भन्नुभयो तेस्रो चीनसँग प्रचण्डले लिन सक्ने देशका लागि लिन सक्ने सम्भावना तेस्रो चाहिँ के देखेछु मैले भने नि भारतले भन्दैछ म रक्सोलदेखिको काठमाडौँसम्म रेल लगिदिइहाल्छु नापन थालिसके म कता कता घुम्न थालिसके उसलाई पनि भन्नुहोस् तपाईँ पनि चाइनादेखिको यहाँ काठमाडौँसम्म तपाईँले तपाईँको भाग यताको यताको भाग बिचमा काठमाडौँभित्रको यो लोकल ट्रेन चलाउनु हुन्छ नि त्यो चाहिँ हामी सरकारले र बालनसँग मिलेर गर्छौँ त्यस पछाडि त्यो ट्रेन हेर्नुहोस् है सुपर हुन्छ नि अहिले सुपर गाडी चलाउनु हुन्छ नि द्रुत गति गाडी चलाउनु भन्दा भक्तपुरदेखि चलाउँछु भन्दैछ नि सूर्य मिलाएको त्यस्तै सुपर ट्रेन रक्सोलदेखिको काठमाडौँ काठ उताबाट चाइनादेखिको काठमाडौँ का उताको भाग तपाईँ भने यताको भाग ल कम्पिटिसन गरेर कसले छिटो दिने हामी चाहिँ त्यसलाई पुरस्कार दिन्छौँ भन्नु पऱ्यो नेपालले के कसले छिटो बनाउँछ त्यसलाई चाहिँ बरु पुरस्कार हुन्छ नि कहिले काहीँ केहीमा छिटो काम गरेकोले पुरस्कार दिन्छ नि ठेकेदारहरूलाई त्यो गऱ्यो भने कम्तीमा प्रचण्डको पालामा यो दुइटा बन्न सुरु भयो है भन्ने कुरा भइसकेपछि जहिले पनि दिमा जस्तै हामी डाक्टर बाबुराम भट्टराईकोले यो सडक विस्तार गरेर काठमाडौँ भन्दा अलि याद गर्छ नि त जतिसुकै उनलाई सुन्ने बित्तिकै यो त प्रो इन्डियन भने पनि बाबुराम भट्टराईलाई तर सडक विस्तार गर्ने काम त गरे नि यहाँनिर त होइन र भनौँ त कहिलेकाहीँ के तर्क हुन्छ मध्य पहाडी राजमार्ग हेर्नलाई बुढाबुढी पहिले गएर लोकेसन हेर्नलाई अनि यहाँबाट बनाउनुपर्छ त्यो सोर्सै ल्याएको अहिले के अरे बाबुराम भट्टराईले मैले बाबुराम भट्टराईले यसो सोच ल्याएँ यसभित्रको राज के छ म त त्यो न्युज मात्रै पढेँ त्यही भित्र कारण के छ मैले के सोचेँ भने तराई इन्डियामा गाप्ने रणनीति छ इन्डियाको राम्रो सहयोग गरेँ बाबुराम भट्टराईले किनभनेदेखि त्यो तराई इन्डियामा गयो भने त मान्छेहरू पाहाडबाट हिँड्न सुरु गर्नु पऱ्यो नि नेपालको त विराटनगरदेखि मान्छेहरू त धरानदेखि मान्छेहरू पाहाडी पाहाड हिँडेर काठमाडौँ आउने बाटो भयो होइन उसलाई तराई आफ्नो गाउँमा सजिलो हुन्छ इन्डियालाई यो चाहिँ यिनले पुरा गर्दैछन् अब कुनै अब बाटो त सुरु भयो म दुईपल्ट गइसक्यो पाहाडतिरको मान्छे तर हेर्नै परेन हेर्नै परेन माथि माथिबाट आइहाल्छन् आइसकेपछि त्यो बिस्तारै बिस्तारै के हुन्छ त्यहाँनिर उनीहरूको वर्चस्व बढ्दै बढ्दै जान्छ र ल मैले सबै पाहाडको यताको मान्छेलाई पाहाडै पाहाड काठमाडौँ आउने व्यवस्था मिलाइदिएँ अब तिमीहरूको लक्ष्य अनुसारको सन् 2025 कति लेखेको छ त्यहाँ मासम्ममा तराई लाने भनेर अब त्यो काम गर हामीले मैले काम गरिदिएँ भनेर उसलाई भन्न चाहिँ तरिका ठिक हो होला भनेर त्यसरी सोचेँ क्या मैले अब मेरो कमेन्ट गर्ने फेरि कहाँको कुरा ल्याएर यसले यहाँ जोड्यो विकासै गर्न नपाउने खालि भारतको विरुद्ध कुरा गर्ने भने भन्छ भारतले गरेकै त्यही छ पल पलमा मान्छेलाई त्यही गरेको छ डाक्टर साहबबाट राम्रो कुरा गर्नुभयो यस अघिका सन्धि सम्झौताहरू जे भएका छन् ती चिनसँग त्यो कार्यान्वयन पनि हुनु पर्यो त्यसमा जोड गर्नु पर्यो भनेर पनि कतिपय सुझावहरू प्रचण्डलाई दिइराखेको हामी देख्छौँ त्यसमा मुख खोल्ने साहस राख्लान् प्रचण्डले त्यसमा सबभन्दा पहिले तपाईँले हेर्नुहोस् कार्यान्वयन त नभएकै होइन नि सबै कार्यान्वयन उसले गरेको छ नेपाल बरु भारतले कार्यान्वयन गरेको छैन हेर्नुहोस् है चिनको सबै तर के छ भनेदेखि एउटा कुरा चाहिँ हामीले के भन्नुपर्ने हुन्छ भनेदेखि नेपालले कार्यान्वयन गर्ने होइन त्यसलाई रद्द गर्न जानुपर्छ किन भन्नु होला फेरि त्यो भयो हेर्नुहोस् है यदि तपाईँलाई लिम्पिया धोरा लिपु लेखेर कालो पानी चाहिएको भने है फेरि प्रत्येक नेपाली नागरिकलाई म यो भन्दैछु कमेन्ट गर्नेहरूलाई पनि भन्दैछु तपाईँलाई लिम्पिया धोरा लिपु लेखेर कालो पानी चाहिएको हो भने चिनसँग अहिलेसम्म गरेको सबै सम्झौताहरू भङ्ग गर्नुहोस् किन भन्नु होला किनभने त्यो सबै सम्झौतामा लिम्पिया धोरा कालो पानी र लिपु लेखेर आफ्नोमा भनेर त्यहाँ भनेकै छैन हाम्रो सिमाना त्यहीँ एक नम्बर हुन्छ नि पिलर हिजो अस्ति त्यो एउटा विद्या के अरे चापागाईले हालेको यो छ नि त यो चाहिँ म के अरे लिपुलेख पुगेँ भनेर त्यो फोटो हालेको छन् त्यहाँ कमेन्ट आइसक्यो त्यो लिपुलेखै होइन त्यो लिपुलेखभन्दा धेरै पूर्वपट्टिको ठाउँ हो जुन ठाउँको त्यो चाहिँ हाम्रो अन्तिम सिमाना हो भनेर चाइनासँग तिन पटक सम्झौता भइसकेको छ हाम्रो जसले गर्दा हामी त्यो सम्झौता कारणले गर्दा उसले त्यही सिमाना राखेर अस्ति नक्सा जारी गऱ्यो हामीले यहाँनिर लिम्पिया धोरा राखेर के गर्नु लिपुलेख राखेर के गर्नु
त्यसैले मैले पहिले पनि तपाईलाई भनेको थिए भारत चाहिँ चीनको नक्सा गलत हो चीनले गलत गर्यो भनेर भन्नु भन्दा तपाईले तीनटा सम्झौतामा जुन गर्नुभयो त्यो त्यसमा सच्याउनुस् त्यो रद्द गर्नुस् र नयाँ सम्झौता गर्नुस् हाम्रो सीमा त्यहाँ छ भनेर चिट्ठी पठाउनुस् भने नि मैले एउटा काम उहाँले के गर्न सक्नुहुन्छ भन्दा यसो चुच्चे नक्साको कुरा पनि गर्नु पर्यो प्रचण्डले भनेर मैले हैन चुच्चे नक्साको कुरा गर्नु भन्दा सबभन्दा पहिले चुच्चे नक्साको कुरा गर्नु भन्दा पहिले त उले भारत र चीन बीचमा सन् 2015 मा भएको लिपुलेख सम्झौता बन्द गर्नु पर्यो रद्द गराउनु पर्यो किन लिपुलेखको सम्झौता गरेको छ भने लिपुलेखबाट बाटो खोल्ने भनेर कहाँ जाने त्यो मानसरोवर जानलाई लिपुलेखबाट हुँदै बाटो खोल्ने भनेर भारत र चीन बीचमा सम्झौता भयो 2015 सन् 2015 मा अनि त्यो सम्झौता हुन्जेलसम्म यहाँ जतिसुकै गरे पनि उले उता छ त्यो सम्झौता त भङ्ग गर भनेर एक वाक्य कतै बोलेको प्रचण्डले सुन्नु पर्यो चाइनामा गएर हामीले सुन्नु पर्यो अनि बल्ल ए गरेको छैन भन्ने कुरा जबसम्म त्यो सम्झौता भङ्ग हुँदैन तबसम्म लिपुलेख हामीले पाउन सक्दैनौँ ठिक छ डाक्टर साहब अब उहाँले कसरी गर्नुहुन्छ चीन पुग्नु भएको छैन पुगेपछि उहाँ पनि बोल्नु होला अभिव्यक्ति आउला यहाँ आएपछि पनि प्रतिक्रिया आउलान् अब विदेशमा प्रधानमन्त्री भएका बेला धेरै आलोचना गर्नु हुँदैन एकदम तारिफ गर्नुपर्छ यो चाहिँ हो कूटनीति भनेर तपाईँले पनि भनिसक्नुभयो आएपछि के हो 12 बजाउने कुरा त्यो गरौँला भयो तर त्योभन्दा अगाडि उहाँ जब बाहिर जानु भएको छ 15 महाधिवेशनमा कसले बाजी मार्ने भन्ने कुराको दाजुभाइको लडाइँ छ यहाँ शेखर शशाङ्कको देउवाले कता के गर्ने हुन् फेरि यी सारा कुराहरू काङ्ग्रेसमा अहिले मुखर ढङ्गले यो महाधिवेशनको चर्चा र कसले नेतृत्व हत्याउने भन्ने कुराको को होलो त्यहाँ सुरु भएको छ यो काङ्ग्रेसभित्रको अहिले सुरु भएको गुटका भेलै सुरु भइसके भेला बटाबट भेला सुरु भएको हामी सुन्छौँ बताइदिनुहोस् त नेपाली काङ्ग्रेसभित्र के हुँदैछ 15 महाधिवेशनको तयारी काङ्ग्रेसले कसरी गर्दैछ अहिलेदेखि नै र नेतृत्वमा जुन खालको दौड चलेको छ यसलाई तपाईँले कसरी हेर्नुहुन्छ र यो अहिले नै यति धेरै आक्रामक ढङ्गले किन अगाडि बढेको छ किन 15 महाधिवेशन आउनु त धेरै छ समय अझै काङ्ग्रेसको तपाईँले आक्रमण भन्नुभयो आक्रामक ढङ्गले तर काङ्ग्रेस जहिले पनि यस्तै हो क्या त्यो तपाईँले हेर्नुभयो भने सुरुमा विश्वेश्वर प्रसाद कोइराला र मात्रे कोइरालाबीच झगडा हुँदाखेरि विश्वेश्वर प्रसाद कोइराला छोडेर अर्को पार्टी खोलेर प्रधानमन्त्री भएको होइन मात्रेका कोइराला त्यही परिवारकै झगडा छ त्यो झगडा त अहिलेसम्म यहाँसम्म आएको छ हेर्नुहोस् कोइराला परिवारको पारिवारिक झगडा ठुलो छ तर म के भन्छु भनेदेखि शेरबहादुर देउवाले एक अब दोस्रोपल्ट उठ्नु पाउँदैन तेस्रोपल्ट उठ्नु पाउँदैन दुईपल्ट भइसक्यो अब उसले कसलाई दिन्छन् त भन्दाखेरि एउटा त पूर्णबहादुर खड्का भने तयार भइरहनु भएको छ उपाध्यक्ष हुनुहुन्छ अर्को शेखर कोइराला जसले भोट धेरै ल्याएर देखाउनु भयो भोट धेरै आएको नि कम्पिटिसनमा आएको त्यो हेर्दा पनि के देख्छ नि प्रजातान्त्रिक संस्कारलाई स्वीकार गर्ने काङ्ग्रेसका अहिलेको पार्टी अध्यक्षले अब शेखर कोइरालालाई नै नेतृत्व सुम्पिने गरी माहौल बनाइदिनुपर्छ जसले गर्दा त्यहाँ गुट उबोडहरू सृजना हुँदैन तर शेखर कोइरालालाई नै दिनको लागि पनि पहिले शेखर कोइरालाको ग्रुपबाट हाम्रो यो भन्नु पर्यो नि त त्यो भन्नको लागि उहाँले आज आफ्नो गुटको मान्छेलाई बोलाउनु भयो नि त बोलाउनु भएको छ नि त बोलाएर कुरा गर्दै हुन्छ त्यो गुटको साझा हो किन योभन्दा अगाडि तपाईँले हेर्नुभयो भने रामचन्द्रपुरले पनि मानेनन् प्रकाश मानले पनि मानेनन् बिचरा सासाङ कोइरालाले पनि मानेनन् एक्लै उठे नि त शेखर कोइराला त्यो पनि तर त्यसले भोट ल्याइदिए अब भोट ल्याएर आफ्नो पावर पाखुरी देखाइसकेपछि उसका गुटका भन्ने मान्छेहरूले त ल तपाईँ एकल उम्मेदवार हो हाम्रो सभापति भने अहिले आजकै उपचार घोषणा गर्नु पर्यो नि त त्यस पछाडि अनि हामीले शेरबहादुर देउवालाई सम्झाउनु पर्ने हुन्छ ल पार्टीमा गुटबन्दी हटाउनको लागि 84 मिसनलाई प्राप्त गर्नको लागि तपाईँले अब सर्वसम्मत सभापतिमा शेखर कोइरालालाई दिनुहोस् भन्यो भने सम्भव छ त्यसैले शेखर कोइराला अबको सभापतिमा आउन सक्छन् यदि केटाकेटीपन गगन थापाले गरेन भने अथवा शशाङ्क कोइरालाले केटाकेटीपन गरेन भने किन तिनलाई राजनीति गर्नै आउँदैन शशाङ्क कोइरालालाई पोखरा किरणले पोखरा ल्याएर महासचिव के अरे महामन्त्री बनाइदियो पहिले महामन्त्री हुँदा के गरे केही गरेन नि हेर्नुहोस् त्यसैले तर गिरिजाप्रसाद कोइराला जस्तो परिश्रमी व्यक्ति शेखर कोइराला डक्टर शेखर कोइराला छन् नि उनको त्यो मिसनलाई सफल बन् तर आजको बैठक तपाईँले अहिले त छ नि त हुँदैछ त्यो बैठकको अर्को मिसन पनि हो जस्तो लाग्छ मलाई त्यो मिसन भनेको के भनेदेखि जुन एमसिसीको कुरा छ अहिले उठिरहेको छ जुन चिनसँगको कुरा उठिरहेको छ अथवा नेपालमा परराष्ट्र सम्बन्धको कुराहरू गरिरहेको छ एकदम अन्धभक्त भएर
एउटा पक्षमा त लाग्नु हैन जस्तै त्यो तपाईले हेर्नु भयो भने युक्रेनको कुराहरु छ अथवा तपाईले रुसको कुराहरु छ रुस सँग हामीले सम्बन्ध नजिकको राखेर हिन्नु पर्ने अवस्थामा अपठार भइरहेछ त्यसैले कांग्रेसले अमेरिका भारत रुस चीन सबैसँग समदूरी राखेर हिन्नु पर्छ भन्ने कुराको बहस चलाउन पनि यो कार्यक्रम भएको यदि परराष्ट्र नीतिलाई थालिङ भयो के अराजकता भयो नि भन्दैछ नि त जे भन्दै त्यही गर्दिएको छ जातीय कुरा गर्छु भन्छन् त्यसलाई राखेका छन् अब समग्रमा हेर्दाखेरि शेर बहादुर देउवालाई फकाएर उनी नै प्रधानमन्त्री हुन् तर अब एमालेसँग मिल्नु पर्छ त्यो प्रदेश नम्बर 1 मा एमाले र कांग्रेस मिलेर सरकार बनाउनु पर्छ भन्ने कुराको निचोड निकाल्नको लागि यो बैठक हो हेर्नु यति यति कुरा तपाईले विचार गर्नुस् यसले एउटा आधार सुरु गर्छ किन एमालेसँग त्यहाँ मिल्नु पर्छ भन्ने कुरा त पहिले यहाँबाट ल्याएर भोलि त्यहाँ पारित गराउन पर्ने छ नि त किन भने शेखर कोइरालाले त्यो पारित गराउन सके भने त एउटा ठूलो उपजित हुन्छ किनभने विराट नभए भने त पोलिटिकल टाउन हो नि त त्यहाँनेरीको संसदै भङ्ग भयो भने त फेरि उपनिर्वाचन हुन्छ भने त्यसको त दोष अलिकति भागीदार त शेखर कोइराला पनि हुन्छ अब यो कारणले गर्दा उनले के सोचिरहेछ भने हैट यस्तो अवस्थामा विशेष परिस्थिति सिर्जना गरेर त्यहाँ पूर्वको राजनीतिमा चाहिँ हामीले कांग्रेसलाई एमालेसँग मिल्न लगाउन पर्छ पहिलो किस्तामा त्यहाँ अनि दोस्रो किस्तामा आएपछि केन्द्रमा पनि गर्न सकिन्छ भनेर यी सबै कुराले गर्न खोजेले एकदम समयमै मौकामा हीरा फोड्ने काम डाक्टर शेखर कोइरालाले गरेर सबैलाई बोलाएका छन् त्यसमा हेर्नुस् प्रदीप पौडेल हैन विश्वप्रकाश शर्मा जो तिनको ग्रुप थिएनन् भन्थे नि तिनीहरू अर्को ग्रुप उठेका थिए नि त कोही कोही सिटोलाको ग्रुपबाट उठेका थिए कोही प्रकाश मान सिंहको ग्रुपबाट उठेका थिए तिनीहरूलाई पनि आफ्नै गुटमा सपोर्ट आले उनीहरूलाई पनि निम्ता दिएछन् नयाँ पाहुना आउँदैछन् त्यहाँ हेर्नुस् आज तिनीहरू हामीले हेरौँ टिममा हेरौँला होइन हेरौँला आगामी दिनमा फेरि त्यो हेरौँला उहाँहरूको एक्सर्साइज हेरौँला तर उहाँहरूको पार्टीको आन्तरिक कुरा भयो त्यो होइन तर पनि यो एक्सर्साइज रोचक हुने देखिन्छ त्यस कारणले मैले डाक्टर साहबसँग जिज्ञासा राखेको जुन खालको दौड यहाँ देखिएको छ अरू पनि होला भनेर तपाईँले जसरी भन्नुभयो मैले पनि त्यही अन्तर्गत रहेर तपाईँसँग जिज्ञासा लिएको कतै यो समीकरण बदल्ने र प्रचण्ड आउन साथ ल पुष्पकमल दाहालज्यू जति गर्नुभयो गर्नुभयो नमस्कार नमस्कार भन्ने कार्यक्रम पो हो कि यो त्यतासम्म पुग्ने हो कि भन्ने पनि यहाँ चर्चा उठेको छ अलिकति फेरि अब यता शशाङ्कले प्रचण्डजी त शक्तिशाली र चतुर मान्छे हो पाँचै वर्ष जान सक्नुहुन्छ यस्तो अभिव्यक्ति पनि आयो होइन त्यो तपाईँले त्यो आउनु आउनु जायज किन हो भनेदेखि नि शशाङ्क कोइरालाले चिनलाई फेभर हुने गरी कहिले बोल्दैन यो कुरा बुझ्नुहोस् भारतलाई फेभर हुने गरी बोल्छ जस्तो एउटा कुरा नि यतातिर शेखर जीको यो खालको एक्सर्साइज छ नयाँ नयाँ साथीहरूलाई पाउन बनाउँदै उहाँले एउटा एक्सर्साइज गर्नुभएको स्थिति छ हुँदै हुँदै यो चाहिँ समीकरण प्रदेश एकबाटै समीकरण अदल बदल हुने एक्सर्साइज त्यहाँ सुरु हुने हो कि भन्ने अघि तपाईँले नि भनिहाल्नुभयो कोसीबाटै अब समीकरण बदलिने बाटो चाहिँ खुल्न सक्छ भन्ने कुरा पनि आइराखेको छ अब 30 दिनभित्र हिक्मत कार्कीले विश्वासको मत लिनुपर्छ प्रदेश एकमा यी सबै कुराहरू त छँदैछन् सँगसँगै यता चाहिँ शशाङ्कले चाहिँ होइन प्रचण्डजी भनेको सामान्य मान्छे होइन पाँच वर्षै जानुहुन्छ भनिदिनु भयो भनेपछि यो कसरी बुझ्ने काङ्ग्रेसभित्रको शासकले बोलेको सुनिन्छ तपाईँले मैले अहिले पनि अलिकति हिन्ट गरेको थिएँ क्या दसैँ बेलामा बोलेको जस्तो लाग्यो क्या दसैँमा हुन्छ नि यसो खर्च वर्ष आउँछ यसो पक्षमा बोल्ने प्रधानमन्त्रीमा त्यो स्नेह उसको त्यति उसको बोलीलाई ब्रड रूपमा लिनु पर्दैन क्या त्यति सिरियसली लिनु त्यति सिरियसली राजनीति ढङ्गले लिनु पर्दैन दूरदर्शी सोचेर गर्दा एकपल्ट भने नि मलाई म पनि उठ्ने त हो तर मलाई शेखर दाले मलाई उठ्नु भने के अरे म उठ्छु भने मैले छोड्नै पर्छ भनेर एकपल्ट बोल्दै थिएँ हेर्नु त्यसो भएपछि प्रकाश मानसिंहलाई कस्तो गर्यो भने काठमाडौँभरि मात्रै उनको चर्चा हो बाहिर छैन भनिदिए हेर्नुहोस् त्यसरी बोल्ने हो त शशाङ्कजीले बोले केटाकेटी पन्छ क्या त्यो बोल्ने त्यसले काठमाडौँ बाहिर प्रकाश मानले कसैले चिन्दैन भन्ने त्यसो त्यो भनिसक्यो त्यो सब त्यो मूल्याङ्कन गर्दा अहिले यो चाहिँ मैले त्यही भएर भन्छु दसैँ आयो दसैँमा के छ त्यहाँ लोभ त्यही भएर मात्रै हो अरू केही होइन दसैँ खर्च कसरी एकपल्ट कोही पत्रकारहरूले खामखाममा हालेर पैसा पठाएको थियो भनेर अनि एउटा पत्रकारले रिजेक्ट गर्दै पत्रिकामा लिनु आएको थियो नि तपाईँलाई थाहा छ नि शशाङ्क गरेर त्यस्तो लापरवाहीपना के त्यो नेता हुने कुनै गुण छैन खालि एउटा मात्रै गुण हो विश्वेश्वर प्रसाद कोइरालाको छोरा होइन त्यही भएर तर डक्टर शेखर कोइरालाको सबै गुणहरूबाट निपुण छन् त्यही भएर उनको चाहिँ हुनुपर्छ कोइराला परिवारभित्र छान्दाखेरि है फेरि तपाईँले के अरे अब जस्तो हुन्छ नि शेरबहादुर देउवाले पनि उनलाई नै अगाडि सार्न सक्छन् क्या किन तपाईँले वरिष्ठ नेता पनि बनाउन खोजे सम्मान पनि गरे एकदम नजिक पनि गए गगन थापाले धेरै रिसाउँदाखेरि रोके पनि शेखर कोइराला रोके नि त गगन थापा बिच्किएर बोल्लान् फेरि त्यहाँ भनेर उसलाई अलिक मत्थर पार्न पनि उनले शेखर कोइरालाको भूमिका त्यहाँ छ यो सबै कुरा हेर्दाखेरि शेखर कोइरालाले साँच्चीकै राजनीति गरिरहेछन् क्या
अन्त्यो यो त्यो उनको प्लानलाई हामीले अथवा कांग्रेसले स्वीकार गर्नुपर्छ खाली लबी सिस्टममा लाग्थे शेरबहादुर देउपाले एतापट्टिको ग्रुपले यसपाली सर्वसम्मतिबाट हाम्रो एकल उम्मेदवार शेखर कोइराला भन्ने दिए भने उताबाट सजिलै यसो गएर एक दुईपल्ट कन्भिन्स गर्नुपर्छ शेरबहादुर देउपालाई शेरबहादुर सबैलाई मिलाएर जाने खालमा छन् उनले पनि ल तिमी नै हो भनेर भनिदिने अवस्था सिर्जना हुन सक्छ यो भनेको कांग्रेसलाई शुभ लक्षण हो कांग्रेसलाई 84 बहुमत ल्याउने लक्षण हो प्रधानमन्त्री को हुन्छन् तपाईँसँग गएपछि किन सातपल्ट त ज्योतिषले भनेकै छ छैठौँ पल्ट त अब हुन्छन् शेरबहादुर देउपा किनभने यो भयो भने फेरि 84 जितेर आएर एकपल्ट अब सातौँपल्ट मेरो त्यहाँ पुगिहाल्छ भनेर पार्टी अध्यक्ष तपाईँ प्रधानमन्त्री म भनेर सहमति गर्न सक्छन् शेरबहादुर के अरे शेखर कोइरालासँग त्यो पनि हुन सक्छ नि त अब मलाई अन्तिमपल्ट सातपल्ट भनेको थियो पुर्याइदिनुहोस् भनेर डाक्टर साहब हामी कुराकानीको अन्तिम चरणमा छौँ जाँदा जाँदै नि जुन खालको यो सन्दर्भहरू अहिले चलेका छन् यो पाँचै वर्ष प्रचण्ड जान सक्ने स्थिति छ कि छैन कि शेखरहरूले यो समीकरण भत्काएर एमालेसँगको समीकरण बनाउन सक्छन् के देख्नुहुन्छ तपाईँ ठ्याक्कै जाँदा जाँदै बताइदिनुहोस् सुन्नुहोस् शेखर कोइरालाले शेखर कोइरालाको नजिकको विश्वासिलो पात्रहरूले र एउटा विङ्स छ जुन तपाईँलाई मैले भन्दिनँ होइन त्यो किन त भन्यो त्यो आउट हुँदैन फेरि हाम्रो ग्रुपले कुरा किन आउट गर्यो त्यो टिमले जसरी भए पनि जति सक्दो छिटो चाँडो प्रचण्डलाई प्रधानमन्त्रीबाट हटाउन खोजिरहेको छ त्यही भएर यो कसरत भइरहेको छ त्यही भएर तपाईँलाई मैले प्रचण्ड तर के हुन्छ यहाँ उनीहरू त हटाउन खोज्छन् चाहे भने सक्छन् तर फेरि विदेशीले जसले पैसा दिन्छ बेला चुनाव खर्च त्यसले अलिक 15-20 दिन छोडिदेऊ नि त 2 महिना छोडिदेऊ नि त भन्ने बित्तिकै कसैले कर्जा खाना आएको भने कर्जा पैसा ल्यायो भने हुन्छ नि त उसले विचार दिन सकेन अलिक छोडिदिनु भने कुनै अर्को महाजनले गर्यो भने छोडिदिन्छ नि त कोही जवानी बस्दैन त्यस्तै भारतले फेरि प्याट्टसँग शेखर कोइरालालाई छोडिदिनुहोस् न त अहिले एकछिन 2 वर्ष 2 महिना 4 महिना 1 वर्ष भनेर भने फेरि शेखर चुप लाग्नु पर्ने स्थिति हुन्छ त्यसैले त अनि मैले नभन्न नत्र मात्रै एउटा यस्तो शक्ति लागेको छ जसले छिटोभन्दा छिटो प्रचण्डलाई प्रधानमन्त्रीबाट हटाउन खोजिरहेको छ यो कुरा प्रचण्डले स्वीकार गरिसकेको पनि छन् सबैले थाहा पाइसकेका छन् इभन माधव कुमार नेपालले हामीलाई त गठबन्धनबाटै हटाउन आँट्छ भन्दैछन् हेर्नुहोस् न कहाँ के सुन्छन् ट्याक्क भनिहाल्छन् हेर्नुहोस् यो भनेको त के त भन्दाखेरि म तपाईँलाई एउटा कुरा चाहिँ के भन्दैछु भने यो प्रधानमन्त्रीलाई किन हटाउँदैछ भनेदेखि उनले गृहमन्त्रीलाई हटाउन मानेन नि त्यही भएर यसको कारण त्यति हो गृहमन्त्री हटाइदिएको भए फेरि उसको आयु बढ्थ्यो तर फेरि उसले लास्टमा आएर एकपल्ट तपाईँलाई भन्नु न गिरिजाप्रसाद कोइरालाले हाम्रो एकजना गोविन्द राज जोशी जो गृहमन्त्री हुन्थ्यो उहाँलाई राजीनामा दिनु भन्नुभयो अरे क्या एकपल्ट तपाईँ राजीनामा दिनु पऱ्यो भन्दाखेरि कुनै शक्तिले भनेपछि दबाब परेपछि जुन शक्तिले तपाईँको मेरो राजीनामा माग्दैछ भोलि तपाईँलाई पनि त्यही शक्तिले मेरो राजीनामा माग्छ त्यत्रो शक्तिको पछि लगाएर नहिँड्नुहोस् म राजीनामा दिन्न भन्दाखेरि गिर्जा लास्टमा के भन्छ त तपाईँले राजीनामा दिनु भएन भने नि मैले नै राजीनामा दिनुपर्छ भनेर के अनि ल अब तपाईँको पद प्रधानमन्त्री पदलाई म राजीनामा दिन्छु भनेर अनि गोविन्द जोशीले राजीनामा दिएको तर त्यस पछाडि त्यस्तै शक्तिले फेरि उसलाई पनि प्रधानमन्त्रीबाट राजीनामा दिन लगाइछाड्यो गिरिजाप्रसाद कोइरालालाई अनि उसले भनेको कोइरालालाई हेर्नुहोस् तपाईँलाई मैले पहिले भन्दै थिएँ आखिर पुग्यो नि त हो रहेछ भन्ने खालको भयो ठ्याक्कै गोविन्दराज जोशी र गिरिजाप्रसाद कोइरालाको प्रधानमन्त्री र गृहमन्त्रीको जुन सिचुएसन थियो त्यही सिचुएसन अहिले प्रचण्ड र नारायण काली श्रेष्ठको छ यिनीहरूको बिच डायलग हुँदैछ भयो होला अथवा फेरि आउने बित्तिकै डायलग हुन्छ तपाईँले त राजीनामा दिनु पऱ्यो नत्र मैले दिनुपर्छ भन्ने स्थिति आउन सक्छ अनि तपाईँले बरु बच्नुहोस् म दिन्छु भनेर नारायण काली दिन पनि सक्छन् त्यो बोल्ने स्थिति तयार गर्नको लागि व्याकरण यहाँ पुरा तयार भइसकेको छ त्यसैले गर्दा काङ्ग्रेसको यो जुन के अरे शेखर कोइरालाको ग्रुपको भेला छ त्यो भेलाले भित्रभित्र त्यसभित्र पनि खिचडी पकाउँदैछ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो हस् डाक्टर साहब बडा महत्त्वपूर्ण कुराकानी गर्ने समय प्राप्त भयो यो समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद हस् धन्यवाद